कम्प्लेक्स हुन्छ, प्रोटिन भनेको के हुन्छ, कम्प्लेक्स हुन्छ। अनि केले बनाए हुन्छ भन्दाखेरि पेप्टाइड लिङ्केज हुन्छ, यसमा पेप्टाइड लिङ्केज हुन्छ। फिगर भएको अलिकति देखाइदिन्छु, पेप्टाइड लिङ्केज हुन्छ। यसमा के हुन्छ भन्दाखेरि पेप्टाइड लिङ्केज केमा भन्दाखेरि बिट्विन अर एमङ दि एमिनो एसिड्स, एमिनो एसिडले बन्छ, अल्फा एमिनो एसिडहरूले के भन्छ भन्दाखेरि प्रोटिन बन्ने हो। प्रोटिनलाई यदि हामीले टुक्रायो भने, प्रोटिनलाई हाइड्रोलाइसिस गर्यो भने केमा टुक्रिन्छ, एमिनो एसिड्समा टुक्रिन्छ। इट मिन्स एमिनो इट्स एमिनो एसिड्स मिलेर एमिनो एट एसिड्स के हुन्छ, एमिनो एसिड्स धेरै एमिनो एसिड्स मिलेर तिनीहरूको बिचमा कुन लिङ्केज हुन्छ, तिनीहरूको बिचमा कुन लिङ्केज हुन्छ अरे, पेप्टाइड लिङ्केज हुन्छ। यो के याद राख है त, एमिनो एसिड्सको मोनोमर, प्रोटिनको मोनोमर के हो, प्रोटिन के मिलेर बनाउनु हुन्छ, प्रोटिन मिलेर बनाउनु हुन्छ एमिनो एसिड। कुन कुन एमिनो एसिड मिलेर कुन प्रोटिन बन्छ त्यो अहिले बिस्तारै हामीले बढ्छ, ठिक छ, तर खासै त्यो इम्पोर्टेन्ट होइन। एमिनो एसिड्स मिलेर के बनाउनु हुन्छ भन्दाखेरि प्रोटिन बनाउनु हुन्छ, अनि त्यो एमिनो एसिडको बिचमा कुन बन्ड हुन्छ, त्यो एमिनो एसिडको बिचमा हुन्छ पेप्टाइड बन्ड। कुन बन्ड हुन्छ अरे, पेप्टाइड बन्ड अथवा पेप्टाइड लिङ्केज भनौँ, पेप्टाइड लिङ्केज भनौँ। ल यति त क्लियर छ नि, ल सुन है त, भर्खर सुरु गरे हो। अब हेर, प्रोटिन भनेको हाम्रो एकदमै के भन्छ, हाम्रो लाइफको लागि एकदमै इम्पोर्टेन्ट भनेको प्रोटिन नै हो। हाम्रो हाम्रो जनरल मेटाबोलिजम, जनरल फङ्सन गर्न सबैको लागि हाम्रो प्रोटिन नै चाहिन्छ। सो बेसिस अफ स्ट्रक्चर एन्ड फङ्सन अफ लाइफ भन्नुपर्छ यसलाई। प्रोटिनलाई के भनिन्छ भन्दाखेरि, प्रोटिनलाई के भनिन्छ, बेसिस अफ स्ट्रक्चर, किनभने हाम्रो पुरै बडी बनेको प्रोटिनले गर्दा नै हो। जुन मसल्स हाम्रो छ तिनीहरूमा पनि प्रोटिन नै हुन्छ, जुन अर्ग्यान अर्ग्यान्सहरू हुन्छ तिनीहरू पनि केले गर्दा प्रोटिनले बनाएको हुन्छ। जुन हाम्रो सेल हुन्छ त्यो पनि केले गर्दा बनाएको हुन्छ भन्दाखेरि प्रोटिनले नै बनाएको हुन्छ, ठिक छ। सो बेसिस अफ स्ट्रक्चर एन्ड फङ्सन अफ लाइफ, स्ट्रक्चर एन्ड फङ्सन अफ लाइफ भनिन्छ यसलाई। ल है त, सुन अब के, प्रोटिन भनेको कस्तो हुन्छ भन्दाखेरि, एनिमल्स अथवा प्लान्ट्समा कुनमा चाहिँ बढी प्रोटिन रहेछ जस्तो लाग्छ, एनिमल्स र प्लान्टमा कुनमा बढी प्रोटिन हुन्छ जस्तो लाग्छ भन त, प्लान्ट्स में प्लान्टमा। यस, ल अरू कसैले भन त, एनिमल र प्लान्टमा एकछिन है त, ल एनि भन्न भन्दै गर भन्दै गर। एनिमल में, हजुर एनिमल में एनिमल भने एनिमल, अरू कसैको केही एन्सर, एनिमल र प्लान्ट भने, यस, प्लान्टमा चाहिँ के हुन्छ भन्दाखेरि प्रोटिनको अमाउन्ट एनिमल भन्दा कम हुन्छ, बुझ्यो कि नै। सो प्रोटिन कुनमा बढी हुन्छ, प्रोटिन कुनमा बढी हुन्छ भन्दाखेरि, प्रोटिन इन एनिमल, प्रोटिन्स इन एनिमल, अथवा यसो लेखन, एनिमल्स हेभ हायर प्रोटिन लेभल, अथवा हाई एनिमल्स हेभ हायर, एनिमल्स हेभ रिलेटिभली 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 मोर प्रोटिन, मोर प्रोटिन देन प्लान्ट्स, देन प्लान्ट्स। अब यस्तो क्वेसन सोध्यो भने त ठिकै छ, सोधेन भने केही फरक छैन। ल के लेख्यो भन्दाखेरि, एनिमल्समा के हुन्छ, प्लान्टभन्दा अलिक बढी प्रोटिन हुन्छ भन्ने कुरा बुझ्यो, ठिक छ। ल बुझेको नै, प्रोटिन भन्ने कुरा कहाँ पाउँछ मलाई भन, प्रोटिन भन्ने कुरा जुन छ तिमीहरूले, मैले भने यहाँ मसल्स यताउति सबै भने, तर यो भन्ने भनेको प्रोटिन भनेको पुरै सेल जुन हुन्छ नि, तर फङ्सन अफ लाइफ गर्नको लागि प्रोटिन भनेको कहाँ हुनुपर्छ थाहा छ, प्रोटिन भनेको फाउन्ड इन कहाँ हुनुपर्छ, प्रोटोप्लाज्म। भनेपछि जुन हाम्रो सेल छ नि, सेल पुरै प्रोटिनले नै बनाएको हुन्छ। भनेपछि मानव यो सेल छ, ठिक छ, सेलको यो न्युक्लियस छ, भनेपछि यो यो कुरा छोडेर यो सेल वाल छ, ठिक छ, यो के छ अरे, सेल वाल छ, अनि सेल वाल र सेल मेम्ब्रेनलाई छोडेर हामीले यो जुन साइटोप्लाज्म छ, प्लसमा अर्ग्यानेल्सहरू छ, अनि प्लसमा न्युक्लियस छ, यो सब केले बनाएको हुन्छ, सबै प्रोटिनले बनाएको हुन्छ। सो प्रोटिन काम पाउँछ अरे, भनेपछि एउटा कुरा भन, प्रोटिन नभएर त काम हुने छ त, काम हुनेवाला छ भन त तिमी, प्रोटिन छैन भने काम पनि छैन, प्रोटिन छैन भने सेलको पनि काम छैन। सेल भनेकै केले गर्दा हुन्छ भन्दाखेरि प्रोटिनले गर्दा बनाइ हुन्छ, बुझ्यो कि नै, ल बुझ्यो कि नै। ल अब के हुन्छ भन्दाखेरि सुन त, प्रोटिन्सहरू कसरी क्याटेगोराइज गर्न सकिन्छ एकचोटि हेरेर त, ल उनीहरूको कलर, कलर रियाक्सनको बेसिसमा, कलर रियाक्सन्सहरूको बेसिसमा भन्नाले कुन प्रोटिनले कस्तो कलर दिन्छ, कुन प्रोटिनले कुनै रियाक्टेन्टसँग रियाजेन्टसँग कस्तो कलर दिन्छ, त्यसको आधारमा हामीले प्रोटिनलाई डिफ्रेन्ट टाइप्समा क्याटेगोराइज गर्न सक्छौँ, बुझ्यो कि नै। ल क्याटेगोराइजेसन, क्याटेगोराइजेसन, क्याटेगोराइजेसन अफ, क्याटेगोराइजेसन अफ प्रोटिन, एकर्डिङ टु, एकर्डिङ टु कलर रियाक्सन,
Color reaction like that, put like a type of categorization. So, you try and really want to get that. You have to do only a protein or go by and put it. Plus, you need hydrogen reaction once. Need hydrogen reaction when you cost the one that agree. Java team proteins like pyridine solution of need hydrogen. Some of के भन्छ ट्रीट गर्छ त रिएक्शन गराउँछ भने यसले कस्तो कलर दिन्छ भन्दाखेरि ब्लू टु भायोलेट सम्म कलर दिन सक्छ कस्तो सँग रे यसलाई रिएजेन्ट यसमा रिएजेन्ट के छ रे यसमा रिएजेन्ट के छ रिएजेन्ट यसमा छ पाइरिडिन सोलुसन अब स्ट्रक्चर त मलाई पाइरिडिन सोलुसन अफ अब कम्पाउन्ड कै मिनिङ चाहिँ नसोधै त Nin hydrin. La pyridine solution is we structure in someone Google Gara teacher structure for like Google Gara, structure and portion, nin hydrin reagents just nam yadra. You can cast important, you want the posadic beauty testing to change importance. Teacher, is my on some color cost to dinner structure, color dinner structure from deep blue. Blue color. Yes, deep blue to violet pink color dinner. Violet pink color dinner structure. You could answer. You want the body importance, your reaction. Then we look at as a burette reaction. It's like you want a burette test once. Burette test make you want to protein, it's make you want protein once plus 10% K on some undacary and a wet Percent 10% K on some and a wet plus few drops of killing, few drops of CVSO4, few drops of CVSO4. CuSO4 is a few drops of CuSO4 is the ambulance reaction. Guy, I have a cost of color things of one that very reddish violet color things. Cost of things are reddish violet color things. Violet color things. Reddish violet color things. You pursue this as a period test. You apply currents of one that critical. So they want to apply one protein test of period test when I couldn't test of carbohydrate. Okay, fat. Reaction one the so then reaction the Ramrosan Bossa, Sure Varavasa reaction as a result. Then, would you name reaction so then a keep burette test for regarding the one across the so then as kitchen so seven like a burette test cable like a rich one as well. So burette test cable like you want to protein glaggy, fat glaggy, minerals glaggy, protein glaggy, carbohydrate glaggy, protein glaggy. Yes. Of course, protein glagi. Always nothing less jun the rationally color came at depend got some on the cotyota peptide bones of an error. Protein ma cotyota peptide porsa tunes are color depend on the bujig nine. So color depends upon the peptide bone present in the protein manabuja teacher. Your sub compounds mother peptide linkage go sub say important. So one the important test when I give you. Bujig nine. Peptide linkage hockey and one like the me. Characteristic feature jun hamile ke bhancha feature bhancha ta characteristic jun test bhanchau tyo bhaneko yahi huncha thik cha bujhek nai kunai pani compound ma peptide bond chha bhane teslai kasle indicate gardina sakcha bhanda kari burette test sure test ho ke peptide test bhaneko kasto bhanda kari yaha ma ekchot lekha dinchu ma maile ke ke lekhaunchu bhanda kari peptide test sorry PIURET burette test huncha ni burette test Given a little on the very is characteristic, characteristic test for all compounds with care peptide bond. Jatipani compound of peptide bonds and this okay, characteristic feature or characteristic test of Junpan Buret Kevin Junpani, Kevin's a compound with the. Just a man of you got a compound. You got a compound on your compound of bones are peptide linkages have a peptide bones. Peptide linkage have one peptide linkage have one your compound looking test in a burette test map positive result. So, key answer on that positive result also color cost of dinsa reddish violet color dinsa on a grabuja. So, burette test went very important. The burette test alligator the janila. Your importance of mathiko the khasa importance hai naam chahe sa suniya ka paper padhna la arko lai ke bhancha bhanda kari millions reaction bhancha yela ke bhancha bhanda kari arko lai bhancha millions reaction arko lai ke bhancha millions reaction bhancha hai ta suna millions reaction bhancha millions reaction bhaneko ke bhanda kari jab protein lai ke sanga millions reagent bhanne huncha esma reagent kun huncha re reagent kun huncha reagent bhanekai millions reagent ho kati sajilo Millions reagent one nouns.
Reagent Manaka, millions reagent, color cost of inch of anagri, color cost of color manago white PPT answer. Color manale paniki answer, white PPT answer. Color manapaniki answer, white PPT answer, manako bujatisha. The word protein like millions reagents and about millions reagent manaki on the millions reagent and Zana Kosovane, you want to give an agri, Broki one agri, AgNO3 plus HNO3, HNO3. And this के on seven agri plus HNO2. AgNO3 given seven agri mercury nitrate plus HNO3 plus HNO2. Junior choice is to mixer or teacher, is go kitcher, mixer. Bujidaso nitrous acid, nitric acid. Kikis Aru Kiko mixes a nitrous acid, nitric acid, as well as mercury, kesare, nitrate. तिनीहरुको मिक्सचर छ ठीक छ ल अब त्यो व्हाइट पीपीटी जुन छ ए सरी त्यो व्हाइट पीपीटी छ फेरि अर्कोमा टर्न पनि हुन्छ है फेरि यसमा व्हाइट पीपीटी छ सुरुमा के दिन्छ भन्दाखेरि व्हाइट पीपीटी दिन्छ अनि अझै हामीले त्यो के भन्छ यो मिलेज रिएजेन्टलाई एकछिन अझै छोड्दियो भने त्यसपछि के हुन्छ भन्दाखेरि वाटर सँग बोइल गर्दाखेरि के हुन्छ एकछिन छोडेर वाटर सँग बोइल गरौ एला के गरौ पहिला रिएक्शन गराउ त्यसपछि व्हाइट पीपीटी आउँछ एकछिन छोडौ एकछिन छोडेपछि त्यसपछि हामीले यसलाई यदि वाटर सँग बोइल गरे भने कस्तो कलरको दिन्छ भन्दाखेरि ब्रिक रेड कलरको दिन्छ कस्तो कलरको दिन्छ Brick red color go. Brick red color go tincha. When on boiling, either on boiling. Boiling. On boiling, one happening on boiling. Okay, once on eso garana eso. Brick red color cost of tincha. Mandaka hamilage to amble boiling water matimele calipani kunakra. Hit your aso. Hitting uns and steam meeting bonus to anagi. Boiling water ma boil the heat garden manera. Garaso practical ma. Yes, sir. Yes, it's like any key garden manaki. Brick red color could inch up heating on boiling water manilicana. On heating manilica. On heating. Heat garment like millions reagent like boiling water my heat garment cost the color of very white PPT butter. Brick red will color tincha. And you want to go millions reagent manago you. Why? Millions reagent manago you. You saw a yard gun for the night, you are a yard gun for the Nathimal Milpora de Comatro, you saw a yard gun for the Petimera Gar Lagirali, came for a person, beauty test when actually you porta, make it short to make it porn for the Bujo, la, eti porta this barrel. Or family key ports of Mandakari, or family is to the Yovanako types or porta cake alarma types or when I was the cost of color tinsa squadama types or amilipora. Our family key ports of Mandakari, denaturation of protein. Denaturation of protein, Manabucho. Denaturation of protein. Protein को denaturation माने वो क्यों? Protein का जो structure होता है, structure होने से तो structure में change आऊँ सा, कुछ नहीं, structure में क्या होने से बंदा करे change आऊँ सा, कौस्तो होने से बंदा करे, proteins कौस्तो बंद बंद होने से बंदा करे जैसे, protein का structure में change आऊँ सा, structure denaturation क्या के लिए करता होने से बंदा करे, cost by, है ना? Cost by के लिए करता होने से बंदा करे, heating लिए करता करे, cost by heating. Cost by heat, like on a heat. Cost by get a heat. Or kick a leg down a saucer. Heat on a saucer. This is a key on a UV radiation butter given a saucer. UV radiation butter on a saucer. UV radiation butter on a saucer. Other kick on a saucer. Like only solvents are leg down a saucer. Solvents are leg down a saucer. Only solvents are leg down a saucer. Which you can other kind of key solvents are reagents. Solvents are reagents leg down a saucer. The cost of every other. Denaturation of protein भनेको denaturation of protein भनेको के भन्दाखेरि protein को denaturation भनेको के हो जस्तै तिमीलाई protein को structure पहिले देखाउनु पर्छ protein को मानौ यस्तो structure छ ठीक छ protein को कस्तो structure छ मानौ तिमीलाई मैले यसो एउटा example मात्र दिए है त protein को यस्तो structure भने तिमीलाई यसले structure बिग्रिन्छ के यस्तो structure मानौ यस्तो भइदिन्छ यस्तो भइदिन्छ हो यसलाई भन्छ denaturation of protein denaturation of protein भनेको यसको स्ट्रक्चर बिग्रिनु हो जुन नेचुरल स्ट्रक्चर हुन्छ नि प्रोटिनको नेचुरल फंक्शनिङ हुन्छ नेचुरल स्ट्रक्चर हुन्छ त्यो के हुन्छ बिग्रिन्छ बुझिराछ कुरो यसलाई हामीले के भन्छौ denaturation denaturation of protein भनेको के रे त्यसपछि भन भाइ हो ल अनि यसको रिभर्स प्रोसेसलाई हामीले के भन्छौ नेचुरेशन भन्छौ अथवा रिनेचुरेशन भन्छौ अथवा रिफोल्डिङ भन्छौ के यसको जुन रिभर्स प्रोसेस डिनेचुरेशन भनेको प्रोटिनको के हुन्छ भन्दाखेरि स्ट्रक्चर बदलिन्छ हैन डिनेचुरको प्रोटिन डिनेचुरेशन भनेपछि प्रोटिनको स्ट्रक्चर के हुन्छ भन्दाखेरि
बदलिन्छ अथवा डिस्ट्रोय हुन्छ. जस्तै जस्तै मैले के लेखेँ भन्दाखेरि आइसो इलेक्ट्रोनिक पोइन्ट भनेको बुझ्छौ, आइसो इलेक्ट्रोनिक पोइन्ट भनेपछि डिनेचुरेसन एकदम सबभन्दा बढी कहाँ हुन्छ भन्दाखेरि आइसो इलेक्ट्रोनिक पोइन्ट भन्छ. जुन पोइन्टमा के हुन्छ भन्दाखेरि नम्बर अफ इलेक्ट्रोन्स के हुन्छ सेम हुन्छ. मानव डिफ्रेन्ट कम्पाउन्ड छ होइन, डिफ्रेन्ट कम्पाउन्डको के हुन्छ भन्दाखेरि कुनै एउटा पोइन्ट छ त्यहाँ के हुन्छ यस्तो कम्पाउन्डहरू प्रेजेन्ट छ जुनमा चाहिँ नम्बर अफ इलेक्ट्रोन सेम छ. सो यो चाहिँ मोर प्रोमिनेन्ट कहाँ हुन्छ भन्दाखेरि मोर प्रोमिनेन्ट एट मोर प्रोमिनेन्ट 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 एट आइसो इलेक्ट्रोनिक आइसो आइसो इलेक्ट्रोनिक आइसो इलेक्ट्रोनिक पोइन्ट भनेर लेख है त. सबभन्दा बढी कहाँ आउँछ भन्दा डिनेचुरेसन आइसो इलेक्ट्रोनिक पोइन्टमा हुन्छ. डिनेचुरेसन भने त बुझ्छ नि, डिनेचुरेसन नेचुरल फर्म जस्तो हुन्छ नि प्रोटिनको, त्यो नेचुरल फर्म बिग्रिनु नेचुरल प्रोपर्टी हराउनुलाई के भन्छ डिनेचुरेसन भनिन्छ. बुझिरहेको छु ल. यसको रिभर्स प्रोसेस भनेको के हो, रिभर्स प्रोसिजर अथवा प्रोसेस भनेको के हो, यसको रिभर्स प्रोसेस भनेको रिनेचुरेसन हो. कस्तो हो, रिनेचुरेसन हो भनेपछि प्रोटिनलाई रिनेचुरेसन हो अथवा हामीलाई यसलाई के भन्न सक्छौँ अर रिफोल्डिङ भन्न सक्छौँ. यसलाई के भन्न सक्छौँ, रिफोल्डिङ भन्न सक्छौँ. ल सुन है त, रिफोल्डिङ भन्न सक्छौँ रिनेचुरेसन अथवा हामीले यसलाई के भन्न सक्छौँ रिफोल्डिङ भन्न सक्छौँ. ठिक छ ल. डिनेचुरल जुन प्रोटिन छ त्यो स्याम्पलमा के हुन सक्छ भन्दाखेरि प्राइमरी स्ट्रक्चर अथवा त्यो थ्री डाइमेन्सनल स्ट्रक्चरहरू जुन छ त्यो डिस्ट्रोय पनि हुनसक्छ. कस्तो हुनसक्छ, यसको मानव यसको जुन एउटा प्राइमरी स्ट्रक्चर छ अथवा थ्री डाइमेन्सनल स्ट्रक्चरहरू जुन हुन्छ त्यो डिस्ट्रोय पनि हुनसक्छ है त. त्यस्तो त्यस्तो पनि हुनसक्छ. प्रोटिनको त थ्री डाइमेन्सनल स्ट्रक्चर पनि हुन्छ. पहिला ल पहिला बिस्तारै म प्रोटिनको टाइप पढाउँछु त्यसपछि बुझ्छौ. सुन हुन त प्रोटिनको टाइप पढाउँदाखेरि प्रोटिनको स्ट्रक्चर, प्रोटिनको स्ट्रक्चर पढ्या हौ लै त. सुन कस्तो हुन्छ भन्दाखेरि प्रोटिनको डिफ्रेन्ट टाइपको स्ट्रक्चर हुन्छ, कम्प्लेक्स स्ट्रक्चर हुन्छ. म त्यो पनि देखाइ फिगर पनि देखाइदिउँला, पहिला लेखाउँछु त्यसपछि फिगर देखाइदिन्छु पछि ल. सुन के हुन्छ भन्दाखेरि यसको रिभर्स प्रोसेस डिनेचुरेसनको रिभर्स प्रोसेस भनेको के हो, रिनेचुरेसन अथवा रिफोल्डिङ हुन्छ. यो भनेको जस्तै हामीले रिनेचुरेसन भनेको के कुरा भनेर बुझ्छ भन्दाखेरि ल हेर, डिनेचुरेसन भनेर के बुझ्छ भन्दाखेरि मलाई एकदम सिम्पल इक्जाम्पल, एकदम सिम्पल इक्जाम्पल भन्नु, तिमीहरूले एक कहिले खान्छौ अन्डा, एक खाएको छ भने एकलाई के गर्छ भन्दाखेरि हाम्रो एकको एउटा प्रपर एउटा सेप हुन्छ, त्यो प्रोटिन हुन्छ भित्र त्यसमा, त्यसको एउटा प्रपर सेप हुन्छ. त्यसले त्यसलाई हामीले के बोइल गर्यो भने के हुन्छ थाहा छ, एकलाई हामीले बोइल गर्यो भने के हुन्छ थाहा छ, के हुन्छ डिनेचुरेसन हुन्छ, डिनेचुरेसन हुन्छ. भनेपछि मलाई एउटा कुरा भन त, त्यसको जस्तो स्ट्रक्चर हुन्छ एकको स्ट्रक्चर चेन्ज हुन्छ घुम्न भन त मलाई, पहिला लिक्विड हुन्छ लिक्विडबाट सोलिडमा चेन्ज हुन्छ. अब त्यसलाई फेरि रिभर्स चाहिँ गर्न सकिन्न, फेरि के हुन सक्दैन रिभर्स गर्न, फेरि तिमीले सोलिडलाई सोलिड एकलाई तिमीले फेरि लिक्विड एकमा चेन्ज गर्न सक्छौ त. सो बोइलिङ अफ एकलाई हामीले के भन्छ, इरिभर्सिबल डिनेचुरेसन भन्छौँ. बोइलिङ अफ ए लाइक एक लाइक एक एकलाई के भन्छ अरे, बोइलिङ अफ एकलाई हामीले के भन्छौँ इरिभर्सिबल, रिभर्सिबल एसआइबिएल है त. इरिभर्सिबल के हुन्छ भन्दाखेरि इरिभर्सिबल डिनेचुरेसन भन्छ, डिनेचुरेसन ल. यसलाई के भन्छ इरिभर्सिबल, इरिभर्सिबल डिनेचुरेसन. भनेपछि यो नेचुरेसन डिनेचुरेसन भनेको रिभर्स प्रोसेस गर्न सकिन्छ, फेरि कुनै धेरैवटा केसमा के पनि गर्न सकिन्छ, डिनेचुरेसन प्रोटिनलाई रिनेचुर पनि गर्न सकिन्छ होइन. फेरि नेचुरल इन्भाइरोमेन्टमा राख्यो भने कस्तो हुन्छ, रिनेचुर हुन्छ. तर जुन बोइलिङ अफ एग छ, एक पहिला लिक्विडको फर्मबाट एकचोटि कस्तो सोलिड फर्ममा चेन्ज हुन्छ, कस्तो सोलिड फर्ममा चेन्ज हुन्छ, लिक्विडको फर्मबाट कस्तो चेन्ज हुन्छ, सोलिडको फर्ममा चेन्ज हुन्छ. तर यो भनेको रिभर्सिबल प्रोसेस हो, फेरि यो सोलिडबाट तिमीले त्यो फेरि लिक्विडमा चेन्ज गर्न सक्दैनौ, बुझ्यो कि नै, त्यस्तो कुरो हुन्छ. एकदम इम्पोर्टेन्ट कुरा छ, एउटा एकदमै इम्पोर्टेन्ट पोइन्ट छ, पोइन्टलाई याद गराएर के लेख भन्दाखेरि केमिकल चेन्ज, केमिकल चेन्ज सोधिसकेको कुरा है यो चाहिँ, केमिकल चेन्ज अफ ग्लोबुलर प्रोटिन. ग्लोबुलर प्रोटिन भनेको के हो, ग्लोबुलर प्रोटिन जुन प्रोटिन चाहिँ के हुन्छ ग्लोबुलको फर्ममा बसेको हुन्छ है त. ग्लोबुलर प्रोटिन टिइआइएन है त, प्रोटिन प्रोटिन इन्टु इन्टु केमा आउँछ भन्दाखेरि के कुन प्रोटिन रे, फाइब्रस प्रोटिन. फाइब्रस प्रोटिनको नाम थाहा छ, फाइब्रस प्रोटिन. केमिकल चेन्ज अफ ग्लोबुलर प्रोटिन इन्टु फाइब्रस प्रोटिन के हुन्छ, एक्सप्लेस, एक्सप्लेस. यो कुरा बुझ्यो कतिजनाले, बुझ्यो बुझेन होला, किनभने फाइब्रस प्रोटिन र ग्लोबुलर प्रोटिन भने के त्यति नै छ. डिनेचुरेसन भयो भने के हुन्छ भन्दाखेरि ग्लोबुलर प्रोटिन, ग्लोबुलर भनेको एउटा ग्लोबुल जस्तो क्या, ग्लोबुलर प्रोटिन जुन हुन्छ नि ग्लोबुलर प्रोटिन, त्यो ग्लोबुलर प्रोटिन केमा चेन्ज हुन्छ भन्दाखेरि फाइब्रस प्रोटिनमा चेन्ज हुन्छ. कुन प्रोटिनमा चेन्ज हुन्छ अरे, फाइब्रस प्रोटिनमा. भनेपछि त्यसको सेप चेन्ज हुन्छ, सेप बिग्रिन्छ, सेप अर्कै हुन्छ. डिनेचुरेसनमा के नै हुने भन्दाखेरि जुन नेचुरल सेप छ, नेचुरल साइज छ, सेप छ, नेचुरल स्ट्रक्चर छ,
त्यो स्ट्रक्चरमा चेन्ज आउने हो, नेचुरल स्ट्रक्चरमा चेन्ज आउने हो, बुझ्यो ल? अब मैले के गर्छु भन्दाखेरि यो कुरा चाहिँ याद राखिराख, ग्लोबुलर प्रोटिनलाई कस्तोमा चेन्ज गरिदिन्छ अरे, फाइब्रस प्रोटिनमा। यो भनेको ग्लोबुलर प्रोटिन हो, ग्लोबुलर प्रोटिन के हो म भन्छु अहिले, ग्लोबुलर, यो भनेको ग्लोबुलर प्रोटिन हो होइन। ग्लोबुलर प्रोटिनलाई चाहिँ के गर्यो भन्दा डिनेचुरेसन गर्यो भने यसलाई कुनमा चेन्ज गरिदिन्छ, फाइब्रस प्रोटिनमा चेन्ज गरिदिन्छ, फाइब्रस प्रोटिनमा चेन्ज गरिदिन्छ। अब यो के हो कस्तो हो बिस्तारै बुझ्छु ल। सुन, अब मैले के पढाउँछु भन्दाखेरि झन् क्लोज क्लासिफिकेसन अफ प्रोटिन पढाउँछु। प्रोटिनलाई धेरै टाइपमा क्लासिफाई गर्न सकिन्छ, जुनमा हामीले के गर्न सक्छौँ भन्दाखेरि ल, क्लासिफिकेसन्स, क्लासिफिकेसन अफ प्रोटिन, यो चाहिँ मेन छ है, यो चाहिँ पनि, यो पनि एउटा मेन क्लासिफिकेसन छ ल। क्लासिफिकेसन अफ प्रोटिन भनेर छ, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, अलिकति याद राख। एउटालाई हामीले के भन्छौँ भन्दाखेरि सिम्पल प्रोटिन, एउटालाई के भन्छौँ सिम्पल प्रोटिन, एउटालाई हामीले भन्छौँ सिम्पल प्रोटिन, अर्कोलाई हामीले के भन्छौँ भन्दाखेरि कन्जुगेटेड प्रोटिन, कन्जुगेटेड प्रोटिन, कन्जुगेटेड प्रोटिन भन्छौँ। अर्कोलाई हामीले के भन्छौँ भन्दाखेरि एउटा कन्जुगेटेड प्रोटिन भनेपछि अर्कोलाई हामीले के भन्छौँ डिराइभ प्रोटिन, के हुन्छ डिराइभ प्रोटिन, डिराइभ, डिराइभ प्रोटिन। एक्चुली सुन, सिम्पल प्रोटिन भनेको कुन प्रोटिन हो जुनमा चाहिँ के हुन्छ भन्दाखेरि अल्फा एमिनो एसिड्स मात्र दिन्छ, के दिन्छ भन्दाखेरि हाइड्रोलाइसिस गर्दाखेरि क्लासिफिकेसन अफ प्रोटिन जुन भन्यो नि, यसले के दिन्छ भन्दाखेरि यसले के दिन्छ अरे, यसले दिन्छ गिफ्ट्स, गिफ्ट्स अल्फा एमिनो एसिड मात्र है, अल्फा एमिनो एसिड्स अन हाइड्रोलाइसिस, एसिड अन हाइड्रोलाइसिस, बुझ्यो कि नै? एमिनो एसिड, एमिनो एसिड, एमिनो एसिड सुनिरहेको छ, एमिनो एसिड त भन्ने त थाहा छ नि एटलिस्ट होइन, यो के को मोनोमर हो, एमिनो एसिड पनि पछाडि आउँछ, डिफ्रेन्ट टाइपको एमिनो एसिड हुन्छ, त्यो कस्तो के हुन्छ भन्ने कुरा म भन्छु। सिम्पल प्रोटिनले अल्फा एमिनो एसिड भनेको के हो म भन्छु बिस्तारै, त्यो अल्फा एमिनो एसिड मात्र दिन्छ सिम्पल प्रोटिनलाई, यदि हाइड्रोलाइसिस गर्यो भने अल्फा एमिनो एसिड मात्र दिन्छ। कन्जुगेटेड प्रोटिनलाई यदि हामीले हाइड्रोलाइसिस गर्ने भने, हाइड्रोलाइसिस गर्दाखेरि यो यो मैले के को आधारमा तिमीलाई यो टाइप पढाइरहेको छु, अन द बेसिस अफ हाइड्रेटेड कुन प्रोडक्ट दिन्छ, कस्तो कुराले अथवा कस्तो कुराले मिलेर बनाएको हुन्छ, जुन चाहिँ अल्फा एमिनो एसिडले मात्र बनाएको हुन्छ त्यसलाई भन्छ सिम्पल प्रोटिन, ठिक छ? र अल्फा एमिनो एसिड एज वेल एज अदर नन प्रोटिनस सब्सटान्सले पनि बनाएको हुन्छ भन्दाखेरि त्यसलाई हामीले के भन्छौँ कन्जुगेटेड प्रोटिन। कन्जुगेटेड प्रोटिन के केले मिलेर बनाएको हुन्छ अरे, अल्फा एमिनो एसिड, अल्फा एमिनो एसिड्स अनि त्यसपछि प्लस, प्लस केले बनाएको हुन्छ, प्लस के दिन्छ भन्दाखेरि नन, प्लस नन प्रोटिनस, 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 PINOS, नन प्रोटिनस के हुन्छ भन्दाखेरि सब्सटान्स, कुरो बुझिरहेको छौ, यो इम्पोर्टेन्ट छ है, यो कुरा याद राख ल। नन प्रोटिनस सब्सटान्स भनेपछि यसलाई हामीले हाइड्रोलाइसिस गर्यो भने, यसलाई हाइड्रोलाइसिस गर्यो भने है, मैले हाइड्रोलाइसिस लेखेँ हाइड्रोलाइसिस, यसलाई हामीले हाइड्रोलाइसिस गर्यो भने त्यस्तो दिन्छ ल। मैले यसलाई पनि हाइड्रोलाइसिस गरेँ, यसलाई हाइड्रोलाइसिस गरेपछि के दिन्छ थाहा छ ल? यदि मैले यसलाई हाइड्रोलाइसिस गरेँ भने भन्दाखेरि यो प्रोडक्ट्सहरू छ नि, यसको दिज आर द प्रोडक्ट्स फर्म बाई द एक्सन अफ फिजिकल केमिकल, अरू हामीले के भन्न सक्छौँ भन्दाखेरि एन्जाइमेटिक एजेन्ट्स अफ नेचुरल प्रोटिन्स। नेचुरल प्रोटिन भनेको थाहा छ, नेचुरल प्रोटिन भनेको डिराइभ प्रोटिन, डिराइभ प्रोटिन्स भनेको इन्टरमिडिएट हाइड्रोलाइसिस प्रोडक्ट अफ के हुन्छ प्रोटिन हुन्छ, के हुन सक्छ अरे इन्टरमिडिएट हाइड्रोलाइसिस अफ, हाइड्रोलाइसिस प्रोडक्ट र प्रोटिन हुनसक्छ। हेर ड्राई प्रोटिन भनेको के भन्दाखेरि जस्तो नेचुरल प्रोटिन्सहरू हुन्छ नि, नेचुरल प्रोटिनलाई हामीले के गर्न सक्छौँ भन्दाखेरि नेचुरल प्रोटिनबाट हामीले डिफ्रेन्ट रियाजेन्ट्सहरूसँग ट्रिट गराएर अथवा इन्जाइमसँग ट्रिट गराएर फिजिकल अथवा केमिकल चेन्जेस गराएर के गर्न सक्छौँ भन्दाखेरि अप्टेन गर्न सक्छौँ। सो यो भनेको कस्तो हो भन्दाखेरि, यो कस्तो हो ड्राई प्रोटिन भनेको कस्तो हो ल, म चिट लेखाइदिएँ त। ड्राई प्रोटिनलाई हामीले यदि हाइड्रोलाइसिस गर्यो भने के दिन्छ, यसलाई हाइड्रोलाइसिस गर्दा पनि यसलाई हामीले हाइड्रोलाइसिस नगरौँ, यसलाई हामीले के भन्यो भन्दाखेरि ड्राई प्रोटिन भनेको केबाट ड्राइभ गरेर हुन्छ, नेचुरल प्रोटिनबाट, केबाट नेचुरल प्रोटिनबाट ल। म एउटा कुरा अर्को कुरा लेखाउँछु त, के लेखायो भन्दाखेरि नेचुरल प्रोटिनबाट ड्राइभ गरेर हुन्छ ल। यो पनि कहाँबाट हुन्छ भन्दाखेरि फर्म बाई, यो भनेको कहाँ लेखिन्छ भन्दाखेरि फर्म, फर्म बाई द एक्सन, फर्म बाई द एक्सन, फर्म बाई द एक्सन अफ फिजिकल, के लेख्न सक्छु फिजिकल केमिकल, केमिकल अर कस्तो रे फिजिकल केमिकल अर एन्जाइमेटिक एक्सन, इन्जाइमेटिक, इन्जाइमेटिक एजेन्ट्स, इन्जाइमेटिक एजेन्ट्स अफ नेचुरल प्रोटिन। यो कहाँबाट अप्टेन गरिन्छ, नेचुरल प्रोटिनबाट कुन के अप्टेन गरिन्छ भनेर सोध्यो भने यही भन्ने हो मेन कुरा, नेचुरल प्रोटिन्स भन्ने कुरा याद राख, मेन कुरा के याद राख्नु पऱ्यो नेचुरल प्रोटिन्स भनेर याद राख्नु पऱ्यो, ठिक छ? फर्म बाई द एक्सन अफ फिजिकल केमिकल एन्जाइमेटिक एजेन्ट्स अफ नेचुरल प्रोटिन, बुझ्यो कि नै?
natural protein but okay, derive garincha obtain gareko lagi ke bhancha derive protein bhancha bujhyo ki nai la yesle kasto product hydrolysis ma kasto product dincha bhandakari intermediate hydrolysis product of protein dincha bujhyo ki nai intermediate ke dincha hydrolysis product dincha kasto ke ho त्यो त्यो छोड्दा यति मात्र बुझ ल सिम्पल प्रोटिन भनेको एमिनो एसिड मात्र हुन्छ तिमीलाई क्वेशन यस्तो सोच्छ व्हिच कन्जुगेटेड प्रोटिनमा के हुन्छ भनेर कुरा सोच्छ कन्जुगेटेड प्रोटिनमा के हुन्छ एमिनो एसिड प्लस नॉन प्रोटीनस सब्सटेंस हुन्छ सिम्पल एमिनो सिम्पल प्रोटिनमा एमिनो एसिड्स अल्फा एमिनो एसिड मात्र हुन्छ डिराइभ प्रोटिन कहाँबाट अब्टेन गरे हुन्छ भन्दाखेरि नेचुरल प्रोटिन्सबाट अब्टेन गरे हुन्छ भनेर कुरा बुझ्नुपर्छ ठीक छ ल बुझिराछ अब हामीले के भन्छ भन्दाखेरि डिफरेंट टाइपको प्रोटिन्सहरुको टाइप्स अच्छे पढ़ अब हमें फंक्शन को आधार में बेस्ट ऑन द बेसिस अफ बेस्ट अपन फंक्शन बेस्ट अपन फंक्शन कति टाइप को बेस्ट अपन फंक्शन कति टाइप को प्रोटीन एक्चुअली हे बेस्ट अपन फंक्शन ल फंक्शन को आधार में हमें प्रोटीन कति टाइप में डिवाइड कर सकते एटा में हमें डिवाइड कर सकता भादा खी एटा में हमें इंजाइम्स भन्न सकता प्रोटीन के भाई इंजाइम्स के हो प्रोटीन्स हो इंजाइम्स प्रोटीन हो इंजाइम्स को धेरै एक्जाम्पल इंजाइम्स सक्यो जैसे हमें क्याटालिज इन्जाइम ट्रिप्सिन इन्जाइम एमाइलेज इन्जाइम हो राइबोन्युक्लियस सब इन्जाइम के हो प्रोटीन नहीं हो सो बेस्ट अपन इन्जाइम प्रोटीन नहीं हो इन्जाइम्स तिमी के पढ़ा सब कुछ बुझ अर्क रेगुलेटरी प्रोटीन रेगुलेटरी प्रोटीन इन्जाइम के हो ठाक इन्जाइम अलग तो रटे पढ़ रहा तुम इन्जाइम प्रोटीन हो इन्जाइम प्रोटीन हो हर्मोन्स के हो प्रोटीन नहीं हो सो सो रेगुलेटरी प्रोटीन के हो रेगुलेटरी प्रोटीन हर्मोन्स भन के भना रे हर्मोन्स कुरो बुझिरहेछौ प्रोटीन भनेकै कस्तो इन्जाइम्स र हर्मोन्स भनेको प्रोटीनकै क्याटेगोरीमा आउँछ के फंक्शनमा अब हर्मोन्स र इन्जाइम्स पढाउनु पर्दैन होला तिमीलाई जस्तै इन्सुलिन हर्मोन हुन्छ बुझ्यौ कि ग्लुकागोन हुन्छ त्यसपछि प्याराथर्मोन हुन्छ थाइरोइड हर्मोन हुन्छ यो कुरा त पढाउनु पर्दैन होला नि थाइरोक्जिन हर्मोन हुन्छ होइन यिनीहरू त पढाउनु पर्दैन होला भएकै छ सरी फर द इन्कन्भिनियन्स ल सुनाइ त के भन्दै थिएँ मैले रेगुलेटरी हर्मोन भनेको हर्मोन डिफ्रेन्ट टाइपको हुन्छ त्यो हर्मोन हामीले फङ्सनको आधारमा के लेख्न सक्छौँ भन्दाखेरि यसरी लेख्छ सुन पाउनु यसो भन्नु लाग्छ डिफ्रेन्ट फङ्सनको आधारमा प्रोटिन भनेको के हो एन्जाइम्स हो हर्मोन्स भनेको हर्मोन्स र एन्जाइम्स भन्नु पर्दैन होला नि हर्मोन्स र एन्जाइम्स जस्ट एक्जाम्पल मात्र यहाँ राख्ने हो क्या बाँकी तिमीहरूले हर्मोन्स एन्जाइम उता पढिहाल्छौ जति पनि एन्जाइम्स छ जति पनि हर्मोन्सहरू छ सबै के हुन्छ प्रोटिन नै हो सबै के होइन प्रोटिन नै हो त्यस्तै गरी म तिमीलाई एउटा पुरा पढायो होला ट्रान्सपोर्ट प्रोटिन भन्ने पढायो होला ट्रान्सपोर्ट प्रोटिन भन्ने पढायो होला प्लान्टहरूमा होइन ट्रान्सपोर्ट प्रोटिन च्यानल हुन्छ नि त्यो भनेको कस्तो ट्रान्सपोर्ट प्रोटिन अब ट्रान्सपोर्ट प्रोटिनको रूपमा के पर्छ भन्दाखेरि यसको एक्जाम्पल्स म मैले भनिदिन्छु ठिक छ यसको एक्जाम्पलमा पर्छ हेमोग्लोबिन हेमोग्लोबिन के हो प्रोटिन त हो नि हेमोग्लोबिन के हो प्रोटिन नै हो यो यसले ट्रान्सपोर्ट गर्छ कि गर्दैन के ट्रान्सपोर्ट गर्छ यसले अक्सिजन ट्रान्सपोर्ट गर्छ के गर्छ अक्सिजन ट्रान्सपोर्ट गर्छ अक्सिजन कहाँ कहाँ ट्रान्सफर हुन्छ अक्सिजन भनेको ट्रान्सफर हुने भनेको कहाँ कहाँबाट हुन्छ अरे आरबिसिएन प्लाज्माबाट हुन्छ है त प्लाज्माबाट आरबिसीबाट 97% लगभग हुन्छ अनि प्लाज्माबाट कति पर्सेन्ट हुन्छ अरे 3% हुन्छ यो कुरा चाहिँ थाहा पाइराख्नु पर्छ ठिक छ ल अर्को कस्तो हुन्छ भन्दाखेरि हेमोग्लोबिन हुन्छ ट्रान्सफर प्रोटिन भनेको हेमोग्लोबिन हुन्छ त्यस्तै गरी हामीले ग्लुकोज ट्रान्सपोर्टर भन्न सक्छौँ सेरम एल्बुमिनहरू भन्न सक्छौँ यिनीहरू पनि के हुन्छ भन्दाखेरि सेरम के अरे एल्बुमिन सेरम एल्बुमिन यिनीहरू पनि के हो एल्बुमिन यिनीहरू पनि के हो अनि त्यसपछि ग्लुकोज ट्रान्सपोर्टर पनि ग्लुकोज ट्रान्सपोर्टर ट्रान्सपोर्टर सब त सुनेकै कुराहरू छ अब अर्को प्रोटिनलाई के भनिन्छ भन्दाखेरि स्टोरेज प्रोटिन भनिन्छ स्टोरेज प्रोटिन भन्ने बित्तिकै के बुझ्छौ स्टोरेज प्रोटिन भन्ने बित्तिकै त्यो प्रोटिन जुनले के गर्छ के स्टोर गर्छ डिफ्रेन्ट कुराहरू स्टोर गरेर बस्छ जस्तै ग्लोबुलिन्सहरू भयो होइन ओभाल ओभाल्ब्युमिन भन्छ भयो ओभा एल्बुमिन भयो होइन बुझ्यो कि नै अर्को के हुन्छ केजिनहरू भयो केजिनहरू भयो यस्तो इक्जाम्पलहरू मात्र अलिकति थाहा पाइराख स्टोरेज प्रोटिनहरूको बाँकी कुराहरू बुझ्नु पर्दैन ग्लोबुलिन्सहरू भयो ल सब कुरा तिमीहरूले कता पढ्छौ भन्दाखेरि सबको टर्म्सहरू के हो कस्तो हो भन्ने कुरा सबै चुलो चाहिँ मजाले एक एक गर्दै पढ्छु यो भनेको किनभने प्रोटिन भनेको त पुरै के भन्छ जुलोजी भरि नै छरिएको छ नि त होइन
अर्को के हुन्छ भन्दाखेरि हामीले कन्ट्राक्टाइल एन्ड मोटाइल प्रोटिन भनेर भन्न सक्छौँ. अर्को कस्तो भन्न सक्छौँ, सबै क्या हो कन्ट्राक्टाइल एन्ड मोटाइल प्रोटिन. ल यति कुरा मैले पहिला देखाएँ लेखाएँ होइन, पहिला मैले ब्याक गर्दाखेरि सबै जान्छ एकचोटि, त्यसपछि के गर्छु ल मैले अझै स्लाइड थप्नुपर्छ यसमा करेक्ट भएर यस्तो हुन्छ. सुन ओ सुन सुन भाइ हो देउसी रे लै त सुन. अब के पढ भन्दाखेरि जुन कन्ट्राक्टाइल एन्ड मोटाइल प्रोटिनहरू हुन्छ के हुन्छ, कन्ट्राक्टाइल र मोटाइल प्रोटिन हुन्छ त्यो भनेको कस्तो हुन्छ भन्दाखेरि कन्ट्राक्टाइल अरे कन्ट्राक्टाइल एन्ड मोटाइल प्रोटिन कन्ट्राक्टाइल एन्ड मोटाइल प्रोटिन. मोटाइल प्रोटिन भनेको कस्तो हुन सक्छ तिमीलाई मेरो नाम डराउ क्या, तिमीहरू तिम्रो नाम सुन्दाखेरि नडराउ. यसको उस पढ्दाखेरि तिमीहरू एकदम सिम्पल कुरा छ, एक्टिन र मायोसिनको नाम सुनेको छौ, एक्टिन र मायोसिनको नाम सुनेको छौ, ट्युबुलिनको नाम सुनेको छौ. सबै कुन प्रोटिन हो, तिमीले एक्टिन मायोसिन ट्युबुलिन यिनीहरू भनेको प्रोटिन नै हो. प्रोटिन पहिला हो कि होइन भनेर थाहा पाइराख्नुपर्छ. कन्ट्राक्टाइल एन्ड मोटाइल प्रोटिनहरू भनेको एक्टिन मायोसिन यिनीहरू कहाँ हुन्छ, मसल्समा हुन्छ. एकदमै हाइली कन्ट्राक्टाइल हुन्छ यिनीहरू, के हुन्छ मसल्समा मसल्सको मुभमेन्टहरू गर्नको लागि सबै के हुन्छ कन्ट्राक्टाइल एन्ड मोटाइल भनेको चाहिँ मुभमेन्ट. मोटाइल भनेको चाहिँ मुभ गर्न सक्ने प्रोटिन, कन्ट्राक्टाइल भनेको कन्ट्राक्सन हुन सक्ने, मोटाइल भनेको मुभ गर्न सक्ने. सो एक्टिन मायोसिन यिनीहरू भनेको ट्युबुलिन यिनीहरू कस्तो प्रोटिन हुन्छ भन्दाखेरि यिनीहरू भनेको मुभ गर्न सक्ने अथवा कन्ट्राक्सन हुनसक्ने भनेको टाइपको प्रोटिनहरू छ. त्यस्तै त्यस्तै अरूले भन्छ एउटा एलाबोरेटले भन्छ हामीले स्ट्रक्चरल प्रोटिन, स्ट्रक्चरल स्ट्रक्चरल प्रोटिन. स्ट्रक्चरल प्रोटिन भने के बुझौ, स्ट्रक्चरल प्रोटिन भनेको डिफ्रेन्ट स्ट्रक्चर बनाउने क्या, धेरै डिफ्रेन्ट कुराको स्ट्रक्चर बनाउने. जस्तै कोलाजेन प्रोटिन मिलेर के बनाउँछ, कोलाजेन फाइबर्सको कुरा मैले त्यो उसमा पढ्छु के, अल्फा केराटिन भनेर के हुन्छ, यो सबै तिमीले टिस्युमा पढ्छ है त, टिस्युमा सबै पढ्छ बुझ्यौ ल. इलास्टिन प्रोटिनहरू पनि कोन्ड्रिन हुन्छ, इलास्टिनले के बनाउँछ, कोन्ड्रिनले के बनाउँछ, यो सबै भनेको स्ट्रक्चरल प्रोटिन हो. त्यसै कोन्ड्रिन हुन्छ, एटलिस्ट तिमीले यो चाहिँ पढ्नु, यो चाहिँ बुझ्नु पऱ्यो. तिमीले यहाँ चाहिँ नाम राख याद राखिराख, जस्तो ओसिन भन्छ, ओसिन किनमा हुन्छ, बोनमा के हुन्छ, कार्टिलेजमा के हुन्छ, सब कुरा तिमीले उतै पढ्छौ. फाइब्रो फाइब्रोइन भनेर के हुन्छ ठिक छ, इलास्टिक प्रोटिन कार्टिलेजेसहरू कुन प्रोटिनले मिलेर बनाएको हुन्छ, कोलाजेन फाइबर्सहरू कहाँबाट हुन्छ, त्यो सब कुरा तिमीले कहाँ पढ्छौ, टिस्युमा पढ्छौ. टिस्यु पढिसक्यो हो ओहो, आधी पढिसकेको छ, त्यो त सुरुमै पढाएको होइन, पढाउनु पर्ने होइन, फर्स्टमै क्लासमा पढाउनु पर्ने त्यो त. फर्स्ट क्लासमा पहिला पढाउनु भएको थियो अनि पछि छोडिदिनु भएको सरले, सरले आधीमै छोडिदिनु भयो. अनि त्यो पढाएको भए त केही मैले भन्नै पर्दैन थियो. जुलोजी पोर्सन हो सबै, यो के हो जुलोजी पोर्सन, यो सब टर्म्सहरूसँग हेर, ओसिन प्रोटिन हुन्छ यसले बोन बनाए हुन्छ, इलास्टिक प्रोटिन हुन्छ यिनीहरूले के भन्छ कार्टिलेजहरू बनाए हुन्छ, त्यो इलास्टिक कार्टिलेज पनि हुन्छ, धेरै कार्टिलेज कोन्ड्रिन हुन्छ, यसले पनि यो पनि कार्टिलेज बनाए हुन्छ, यसले फाइब्रोन भन्ने फाइब्र स्केल यो पनि बोन्सहरू पनि बनाए हुन्छ, यसले गर्दा मसल्सहरूको पनि बनाए हुन्छ, केराटिन भनेपछि के बनाए हुन्छ, नेल्सहरू बनाए हुन्छ, हेयर बनाए हुन्छ, त्यस्तो हुन्छ क्या. ठिक छ ठिक छ ठिक छ, तिमीहरूले उता पढ्छौ होला बिस्तारै, यो उतै पढ्ने है ठिक छ, यसो उतै पढ्ने हो, कति धेरै कुरा भनिराख्नु पर्थ्यो, फिगर देखाएर भन्नुपर्छ. मैले बुझाउने कुरा त यहाँ गर्दिनँ, बिकज यो उताको कुरा हो क्या, मैले मात्र यति भनिदिनु पऱ्यो यो सबै प्रोटिन हो, यो कुन ग्रुपमा पर्छ, स्ट्रक्चरल प्रोटिनमा पर्छ. त्यस्तै गरी अब इम्युनो प्रोटिन्स पनि भन्छ अथवा प्रोटेक्टिभ प्रोटिन भनिन्छ. कस्तो प्रोटिन नै प्रोटेक्टिभ, प्रोटेक्टिभ प्रोटिन भन्छौँ हामीले. प्रोटेक्टिभ प्रोटिन भन्ने बित्तिकै कस्तो बुझ्छौँ, प्रोटेक्टिभ प्रोटिन भन्ने बित्तिकै कस्तो बुझ्छौँ भन्दाखेरि इम्युनोग्लोबिन्सहरू जति पनि हुन्छ त्यो सबै कस्तो के हो, इम्युनो इम्युनो इम्युनोग्लोबिन्स, इम्युनोग्लोबुलिन जुन छ ग्लोबुलिन्स अथवा तिनीहरू भनेको कस्तो प्रोटिन नै हो, यिनीहरू कस्तो हो, यिनीहरू सबै भनेको प्रोटिन नै हो. त्यस्तै थ्रम्बिन प्रोथ्रम्बिन यो सबै कति हो, के हो प्रोटिन नै हो, थ्रोम्बिन फाइब्रिनोजिन सबै के हो, फाइब्रिनो फाइब्रिनोजिन यो सबै के हो प्रोटिन नै हो, याद राख है त, यो सबै के हो प्रोटिन नै हो है त. इम्युनोग्लोबुलिन्स प्रोथ्रम्बिन त्यसपछि थ्रोम्बिन त्यसपछि फाइब्रिनोजिन यिनीहरू सब भनेको प्रोटिन नै हो. सो प्रोटिन भनेको हेर तिमीहरूले जति पनि अहिले पढिरहेको छ नि हेर, एन्जाइम्सदेखि लिएर हर्मोन्सदेखि लिएर ट्रान्सपोर्ट प्रोटिनदेखि लिएर हेमोग्लोबिन त्यस्तै गरी एल्बुमिन त्यस्तै गरी स्टोरेज प्रोटिनदेखि लिएर एक्टिन मायोसिन सबै कुरा कोलाजेन त्यसपछि केराटिन त्यसपछि इलास्टिन सबै स्ट्रक्चरल प्रोटिनदेखि लिएर प्रोटेक्टिभ प्रोटिन इम्युनोग्लोबुलिन्स थ्रोम्बिन भनेपछि तिमीले एउटा कुरा भन न, जति पनि तिमीले टिस्युमा पढिरहेको छ कुराहरू भनेपछि सेलको जति पनि स्ट्रक्चरहरू छ सबै स्ट्रक्चरल कुराहरू के छ प्रोटिन नै छ, एन्जाइम्सदेखि लिएर हर्मोन्सदेखि लिएर सब कुरा प्रोटिन नै छ. भनेपछि सबभन्दा इम्पोर्टेन्ट के छ प्रोटिन छ, सबभन्दा बढी इम्पोर्टेन्ट के छ प्रोटिन छ भन्ने कुरा बुझ्यो कि नै.
कार्बोहाइड्रेट फैट्स इन सबभन्दा बढी इम्पोर्टेन्ट के छ एकदम हाईली सबभन्दा इम्पोर्टेन्ट के छ प्रोटीन नै ल अब हामीले पढ्छौ यसको अब हामीले के पढ्छौ भन्दाखेरि शेप एन्ड फंक्शनको आधारमा प्रोटीनको के पढ्छौ भन्दाखेरि शेप एन्ड फंक्शनको आधारमा प्रोटीनको क्लासिफिकेसन क्लियर ल बेस्ड अन शेप एन्ड फंक्शन शेप कस्तो छ है त शेप स्ट्रक्चर होइन कि शेपको कुरा गरिरहेको छु मैले ठिक छ शेप एन्ड फंक्सन ल शेप एन्ड फंक्सनको आधारमा कतिवटा छ है त एउटालाई भन्छ फाइब्रस प्रोटिन फाइब्रस फाइब्रस प्रोटिन है त एउटाले के भन्छ फाइब्रस प्रोटिन भन्छ त्यो फाइब्रस प्रोटिन भनेको कस्तो हो फाइब्रस प्रोटिन भनेको तिमीले केराटिन अफ हेयर जुन देखाएको छ यो भनेको कस्तो हुन्छ भन्दा फाइब्रस प्रोटिन भनेको यस्तो हुन्छ क्या यो भनेको यस्तो हुन्छ यस्तो फाइबर जस्तो हुन्छ कस्तो हुन्छ अरे फाइबर जस्तो हुन्छ यसलाई भन्छ फाइब्रस प्रोटिन यस्तो सेपको हुन्छ यो भनेको कस्तो हुन्छ भन्दाखेरि थ्रेड लाइक हुन्छ कस्तो हुन्छ थ्रेड लाइक थ्रेड लाइक हुन्छ ठिक थ्रेड लाइक मलिकुल्स हुन्छ थ्रेड लाइक हुन्छ त्यसपछि अर्को कस्तो हुन्छ फाइबर्सहरू बनाउँछ फर्म फाइबर्स फाइबर्स बनाउँछ ल यो यस्तो थ्रेड लाइक छ यसले यसरी गऱ्यो भने त फाइबर बनायो नि त देख्यो फाइबर बनायो फाइबर यस थ्रेड लाइक स्ट्रक्चर देख्यौ अनि यसले के गर्छ फाइबर्स बनाउँछ अनि अर्को जुन मलिकुल्सहरू छ कसरी हेल्प गराउँछ भन्दाखेरि हाइड्रोजन बोन्डले हाइड्रोजन हाइड्रोजन बोन्डिङ एमङ द मलिकुल्स यिनीहरूमा कसरी के बनाउँछ अरे हाइड्रोजन बोन्ड बनाउँछ ठिक छ यिनीहरू बिचमा के हुन्छ भन्दाखेरि फाइब्रस प्रोटिनमा थ्रेड लाइक हुन्छ र थ्रेड लाइक हुन्छ भन्दाखेरि त्यो कस्तो हुन्छ भन्दाखेरि हाइड्रोजन बोन्डिङ हुन्छ तिनीहरूको बिच ठिक छ सो केराटिन जुन छ अथवा यो जुन यो फाइब्रस प्रोटिनहरू छ त्यो पनि कस्तो हुन्छ भन्दाखेरि इन्सोलुबल हुन्छ के हुन्छ इन्सोलुबल हुन्छ इन्सोलुबल केमा इन्सोलुबल इन्सोलुबल तिमीहरू एउटा सिम्पल कुरा इन्सोलुबल इन वाटर मानव तिमीहरूको होइन केराटिन जुन हेयरमा हुन्छ त्यो सोलुबल भएकोमा तिमीले पानी के भन्छ यो पानीमा भिजाउँदाखेरि कपाललाई पानीमा भिजाउँदाखेरि के हुन्छ तिमीहरूको कपाल पानीमा भिजायो भने अनि पानीमा भिजाउँदाखेरि के हुन्थ्यो भन न यदि पानीमा सोलुबल भएको भए म केराटिन भनेको त प्रोटिन हो के के हेयर भनेको त केराटिन मिलेर बनाउँछ नेल पनि केराटिन मिलेर बनाउँछ यदि त्यो पानीमा सोलुबल भएको भए के हुन्थ्यो भन त मलाई हजुर सबै पानीमा सुलबल हुन्थ्यो होइन पानीमा राख्ने बित्तिकै सब हेयर हराएर जान्थ्यो कि भन त यस अनि नेल पनि हाम्रो त्यस्तै हुन्थ्यो तर त्यो तर फेरि सेम कन्डिसन कहाँ हुन्छ एसिडमा हुन्छ कङ्क एसिड र बेसिसहरूमा हामीले अल्कालिजहरूमा के गर्यो भन्दाखेरि तिमीले कपाललाई राख्यो भने कस्तो गरिदिन्छ सुलबल भइदिन्छ पगालिदिन्छ क्या त्यसलाई त्यसलाई के गरिदिन्छ घुलाइदिन्छ त्यसमा त्यो घुल्छ क्या त्यसमा त्यसमा के हुन्छ घुल्छ र हाम्रो हेयर हराउँछ ठिक छ त्यो कुरा चाहिँ जानिरहेको ल यसको इक्जाम्पलमा मैले के लेख्छु भन्दाखेरि केराटिन अफ ल एक्जाम्पलमा एकदम इम्पोर्टेन्ट छ यो इम्पोर्टेन्ट छ यो फाइब्रस प्रोटिनहरू चाहिँ के छ इम्पोर्टेन्ट छ मैले लास्टमा फेरि भनिदिन्छु कुन कुन कुरा अलिकति पढ्नुपर्छ होला केराटिन अफ हेयर भन्न मिल्यो हेयर भन्न मिल्यो त्यसै गरी के भन्न मिल्यो भन्दाखेरि नेल भन्न मिल्यो नेल भन्न मिल्यो त्यसपछि मायोसिन अनि वुड भन्न मिल्यो अनि लास्टमा के लेख्छ भन्दाखेरि मायोसिन अफ मसल मायोसिन अफ मसल्स पनि के हो यो नै हो एक्जाम्पल याद गर्नुपर्छ एक्जाम्पल के गर्नुपर्छ ओहो ल एक्जाम्पल याद गर्नु पर्यो बुझ्छौ कुरोहरू तिमीहरूले कुरो बुझ्छौ एक्जाम्पल के गर्नु पर्यो याद गर्नु पर्यो ल तर फाइब्रस प्रोटिन भनेको कस्तो हुन्छ भन्दाखेरि फाइब्रस प्रोटिनले थ्रेड लाइक हुन्छ यो सबै मिलेर हाइड्रोजन बोन्डिङ यिनीहरूको बिचमा हुन्छ मिलेर कस्तो बनाउँछ फाइबर बनाउँछ बुझ्यौ ल फाइबर बनाउँछ यो जुन छ यो चाहिँ के छ भन्दाखेरि पानीमा इन्सोलुबल हुन्छ तर एसिड र बेसिसहरूमा के हुन्छ सोलुबल हुन्छ बुझ्यौ न एसिड र स्ट्रङ एसिड र बेसिसहरूमा के हुन्छ सोलुबल हुन्छ यसको इक्जाम्पल हामीले केराटिन अफ